आफ्नै घरको भान्साकोठामा घाइते अवस्थामा फेला परेकी पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको उपचारका क्रममा सानेपा स्थित स्टार अस्पतालमा निधन भएको छ। ललितपुर उपमहानगरपालिका दुई सानेपामा रहेको घरको भान्साकोठामा गम्भीर घाइते अवस्थामा फेला परेकी कार्कीको उपचारका क्रममा निधन भएको हो। उनको टाउकोमा गहिरो चोट लागेको थियो। बिहान घर बाहिर निस्किएका पूर्व सचिव कार्की घर फिर्ता हुँदा सो अवस्था देखेर चिच्याएपछि जम्मा भएका छिमेकीले तत्काल प्रहरीलाई खबर गरेका थिए। त्यस लगतै घरमा पुगेको प्रहरीले श्रीमती कार्कीलाई जीवित नै रहेको फेला पारेपछि अस्पताल लगेको थियो। यस्तै कार्कीको घरमा काम गर्ने दाङ स्थायी घर भएका विजय चौधरी डाइनिङ रूममा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। उनीहरूका एक छोरा र दुई छोरी छन्। दुवै छोरी विदेश छन्। अर्की कामदार किशोरी छोरालाई स्कुल पुर्याउन निस्केका बेला उक्त घटना भएको बताइएको छ। दुवै सब पोस्टमार्टमका लागि पाटन अस्पतालमा लगिएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि घटनाको थप रहस्य खुल्ने महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी टेक राईले जानकारी दिनुभएको छ।